स्रोतको दबाव बढेसँगै बजेटको आकार घट्यो। आगामी वर्षका लागि 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक। कर्मचारीको तलब भत्तामा उल्लेख्य कटौती। कोरोनाबाट ढिलढिलो परेको अर्थतन्त्रका लागि बजेट मार्फत राहतको कार्यक्रम घोषणा। लकडाउनमा बन्द उद्योगलाई विद्युत महसुलमा छुट। स्वास्थ्य तथा रोजगारी उच्च प्राथमिकता। चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा घटाएर बजेट विनियोजन। कार्यक्रमको नामले निरन्तरता पायो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड छुट्याइयो। बुबाले के भएको मामु केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएको छ। सरकारले गत चालु आर्थिक वर्षको भन्दा 57 अर्ब 32 करोड 91 लाख घटाएर आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएको हो। कोरोना प्रकोपले अर्थतन्त्रमा प्रभाव परेको कारण स्रोतको दबाव बढेसँगै बजेटको आकार घटेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9 र वित्तीय तर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपैयाँ अर्थात् 11.7% बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। यस्तै खर्चको स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड रुपैयाँ व्यवस्थापन गर्ने भएको छ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड जुटाउने र अपुग 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोर्ने भएको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यूनपूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अर्थमन्त्री खतिवड़ाले बजेटमा डिजेल, पेट्रोल, मट्टीतेल र सुनको भन्सार महसुल बढाउनु भएको छ। मदिरा, चुरोट, अन्य सुर्तीजन्य पदार्थ र स्वास्थ्यका लागि हानिकारक वस्तुहरूमा लाग्दै आएको भन्सार तथा अन्तःशुल्क दरमा सामान्य वृद्धि गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षमा आयकरका दरहरूमा भने वृद्धि गर्नुभएको छैन, तर आयकर छुट हुने सीमा वृद्धि गरी व्यक्तिका लागि 4 लाख र दम्पतिका लागि 4,50,000 रुपैयाँ पुर्याउनु भएको छ। सरकारले कर्मचारीको भ्रमण भत्ता, इन्धन, फर्निचर तथा नयाँ सवारी खरिदमा उल्लेख्य बजेट कटौती गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले कोरोना विरुद्धको लडाईँमा फ्रन्ट लाइनमा खटिएका बाहेक सबैको भत्ता साउनबाट खारेज गर्ने घोषणा गर्नुभयो। उहाँले अतिरिक्त पाउने बैठक, खाजा भत्ता, सेमिनार, प्रोत्साहन भत्ताका साथै इन्धन खर्च कटौती गरेको बताउनुभयो। यस्तै फर्निचर, नयाँ सवारी साधनको खरिदमा पनि उल्लेख्य बजेट कटौती गरिएको उहाँले बताउनुभयो। कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पंक्तिमा रहेर काम
काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साल साउन 1 गतेदेखि खारेज गरेको छु। यस्तै सरकारले सार्वजनिक सेवाका अस्थायी र करार कर्मचारीलाई 1 लाखको कोरोना बिमा गर्ने घोषणा पनि गरेको छ। मन्त्री खतिवडाले आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालनमा मितव्ययिता अपनाइने बताउनुभयो। सार्वजनिक निकायमा भ्रष्टाचार रोक्न सदाचारको कार्यक्रम अघि सारिने पनि मन्त्री खतिवडाले बताउनुभयो। मन्त्री खतिवडाले सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई आगामी आर्थिक वर्ष निरन्तरता दिने पनि बताउनु भएको छ। यसका लागि 67 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षका लागि सरकारले 68 अर्ब 23 करोड 71 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। सरकारले कोरोनाबाट थिलथिलो परेको अर्थतन्त्रका लागि राहत सहुलियत तथा आर्थिक पुनरुत्थान कार्यक्रम घोषणा गरेको छ। कोरोनाको रोकथाम र नियन्त्रण गर्न भन्दै सरकारले जारी गरेको लकडाउनका कारण सृजित प्रभावलाई सहज बनाउन सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत राहत सहुलियत तथा आर्थिक पुनरुत्थान कार्यक्रम घोषणा गरेको हो। यसमा सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालन हुने रोजगारीका कार्यक्रमको ज्याला बापत न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्ने जनाएको छ। साना घरेलु तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायीका श्रमिकलाई तलब भुक्तानी तथा व्यवसाय गर्न ऋणको ब्याजमा 5% छुट दिन 50 अर्बको कोष खडा गर्ने जनाएको छ। नेपाल राष्ट्र बैंक मार्फत सञ्चालन हुने उक्त कोषमा सरकार, सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन रु 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको छु। नेपाल राष्ट्र बैंक मार्फत सञ्चालन हुने यस कोषमा नेपाल सरकार, सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहनेछ। यस्तै लकडाउनका कारण बन्द अवस्थामा रहेका उत्पादनमूलक उद्योगको विद्युत महसुलमा छुट दिने घोषणा पनि गरेको छ। अर्थमन्त्री खतिवडाले लकडाउन अवधिभर बन्द उद्योगले विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयको विद्युत खपतको महसुलमा 50% छुट दिने घोषणा गर्नुभयो। सरकारले स्वास्थ्य क्षेत्रका लागि झण्डै 22 अर्ब रुपैयाँ बढाएर बजेट विनियोजन गरेको छ। कोरोना महामारीसँग लड्नका लागि स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सरकारले आगामी आर्थिक वर्षका लागि 90 अर्ब 69 करोड रुपैयाँ बजेट छुट्याएको हो। यो रकम चालु आर्थिक वर्षका लागि छुट्याएको भन्दा 21 अर्ब 91 करोड रुपैयाँ बढी हो। चालु आर्थिक वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रमा 68 अर्ब 78 करोड बजेट विनियोजन गरेको थियो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना संक्रमण नियन्त्रण तथा नियन्त्रणको लागि आवश्यक औषधि, उपकरण तथा उपचारको लागि 6 अर्ब रुपैयाँ बजेट छुट्याएको बताउनुभयो। उहाँले कोरोनाको उपचार गर्ने चिकित्सक तथा प्रयोगशालामा काम गर्नेलाई प्रोत्साहन भत्ता, कोरोना लगायत अरू संक्रामक रोगका लागि काम गर्ने स्वास्थ्य कर्मीहरूलाई 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिएको पनि बताउनुभयो। यस्तै आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 बेडको छुट्टै सरुवा रोग अस्पताल निर्माण गर्न तथा काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा थप 250 शय्याको आइसियु बेड निर्माणको साथै र सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गर्ने बताउनुभयो। कोरोना महामारी लगायत संक्रामक र अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न, रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छु। कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्रहरूको स्थापना गर्न, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा सिर्जना भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरेको छु।
चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थासहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको छ। सरकारले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको तीव्र दबावपछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर चालु आर्थिक वर्षदेखि सुरु गरेको पूर्वाधार विकास कार्यक्रम आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नाम दिएको कार्यक्रमका लागि प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँ बजेट छुट्याएको सरकारले यो वर्ष भने घटाएको छ। अर्थविदहरू तथा कतिपय सांसदहरूकै समेत विरोधका बीच सरकारले यस कार्यक्रमलाई निरन्तरता दिएको हो। अर्थमन्त्री खतिवडाले स्थानीय विकास साझेदार कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँका दरले 6 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको तुलनामा यो रकम 3 अर्ब 30 करोड रुपैयाँले कम हो। यस कार्यक्रमबाट एक स्थानीय निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास गर्ने तथा सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी काम सम्पन्न गर्न खर्च गरिने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उल्लेख गर्नुभयो। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्वयिक तुल्याउन एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। अर्थमन्त्री खतिवडा सांसदहरूलाई बजेट दिने पक्षमा नरहे पनि पार्टीका सांसदको दबावपछि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा सांसदहरूका लागि चालु आर्थिक वर्षको भन्दा थप 3 अर्ब 30 करोड रुपैयाँ कम रकम छुट्याइएको छ। चालु आर्थिक वर्षका लागि 9 अर्ब 90 करोड बजेट छुट्याइएको थियो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ छुट्याएको छ। सरकारले मुलुकभित्र रोजगारी सिर्जना गर्ने गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरालाई विस्तार गर्दै बजेट विनियोजन गरेको हो। त्यसका लागि चालु आर्थिक वर्षको भन्दा दोब्बर भन्दा धेरै अर्थात् 6 अर्ब 59 करोड रुपैयाँ धेरै रकम विनियोजन गरेको हो। यो वर्ष सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ छुट्याएको छ। चालु आर्थिक वर्षमा सरकारले 5 अर्ब 1 करोड रुपैयाँ छुट्याएको थियो। अघिल्लो आर्थिक वर्षमा सरकारले 3 अर्ब 10 करोड रुपैयाँ बजेटसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यो कार्यक्रम कार्यान्वयन गर्न रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने तथा स्वरोजगारी सृजना गर्न सिप तथा उद्यमशीलता विकास र बिउ पुँजीको व्यवस्था मिलाएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। यस्तै अर्थमन्त्री खतिवडाले कोरोनाका कारण रोजगार गुमाएका विदेशबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक पारिश्रमिकमा आधारित रोजगार कार्यक्रम ल्याउने तथा श्रम बजारमा कार्यरत विदेशी कामदार फर्किएपछि उक्त अवसर नेपालीले पाउने गरी सिप विकास कार्यक्रम ल्याइने बताउनुभयो।
अर्थमन्त्री खतिवडाले वैदेशिक रोजगारीबाट फर्केका युवाले कृषिमा लाग्न चाहेमा विशेष सहुलियत दिने तथा भूमि बैंकलाई कार्यान्वयनमा ल्याउँदै आगामी आर्थिक वर्षमा 300 स्थानीय तहमा भूमि बैंक कार्यान्वयनमा ल्याउने भएको छ। उहाँले नयाँ व्यवसाय सुरु गर्ने व्यवसायीहरूलाई 2% ब्याज दरमा ऋण उपलब्ध गराउने 50 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि 55 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट खर्च हुने गरी आगामी आर्थिक वर्षका लागि 55 अर्ब रुपैयाँ बजेट छुट्याएको हो। यो रकम चालु आर्थिक वर्षको भन्दा करिब 96 अर्ब 8 करोड रुपैयाँ कम हो। निर्माणाधीन धरहरा, रानीपोखरी र सिंहदरबारको मूल भवन लगायत भूकम्पपछिको पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। निजी आवास, पुरातात्विक सम्पदा, विद्यालय भवन, स्वास्थ्य संस्था र सरकारी भवन तथा क्षतिग्रस्त अन्य संरचनाको पुनर्निर्माणका लागि रु 55 अर्ब विनियोजन गरेको छु। बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षमा निजी आवास, पुरातात्विक सम्पदा, विद्यालय भवन, स्वास्थ्य संस्था, सरकारी भवन तथा अन्य क्षतिग्रस्त संरचना पुनर्निर्माण गरिसक्ने बताउनुभयो। उहाँले विद्यालय भवन पुनर्निर्माणका बाँकी कार्य सम्पन्न गर्न सम्बन्धित स्थानीय तहको साझेदारीमा स्थानीय आवश्यकता अनुसार डिजाइन गरी विद्यालय व्यवस्थापन समितिबाट निर्माण गरिने पनि बताउनुभयो। सरकारले प्रदेश र स्थानीय तहलाई 1 खर्ब 45 अर्ब 22 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान दिने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत प्रदेशलाई 55 अर्ब 19 करोड र स्थानीय तहलाई 90 करोड 5 लाख समानीकरण अनुदान दिने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा यो रकम उपलब्ध गराइएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। यो रकम तल्लो सरकारले आफ्नो बजेटमा समावेश गरी जुनसुकै कार्यक्रममा समेत खर्च गर्न सक्छन्। अर्थमन्त्रीका अनुसार आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ भने प्रदेशले 36 अर्ब 35 करोड र स्थानीय तहले 1 खर्ब 61 अर्ब 8 करोड पाउनेछन्। यो रकम भने केन्द्रबाट सञ्चालित कार्यक्रम, कर्मचारीको तलब तथा तोकिएको आयोजनामा मात्र खर्च हुनेछ। सङ्घीय सरकारको स्रोतमा सङ्कोचन हुने अनुमान भए तापनि वित्तीय संहिता कार्यान्वयनलाई प्राथमिकता दिई प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भइजाने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छु। सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रअनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा राजस्व बाँडफाँडबाट भने तल्लो सरकारमा 1 खर्ब 22 अर्ब 14 करोड रुपैयाँ पाउने भएका छन्। आगामी आर्थिक वर्षमा सशर्त र समपूरक अनुदानमा भने क्रमशः 9 अर्ब रुपैयाँ र 9 अर्ब 97 करोड रुपैयाँ विनियोजन गरेको अर्थमन्त्रीले उल्लेख गर्नुभयो। यो वर्ष सरकारले सशर्त अनुदानलाई बढाएको अर्थमन्त्रीले बताउनुभयो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्याका साथै मृत्यु हुनेको संख्या पनि बढ्दो क्रममा देखिएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना संक्रमितको संख्या एकै दिन 156 थप भई 1042 पुगेको जानकारी दिनुभयो। नेपालमा सबैभन्दा बढी कोरोना संक्रमण पुष्टि भएको यो नै पहिलो हो। यसअघि बुधबार मात्रै 114 जनामा संक्रमण पुष्टि भएको थियो। साथै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको पनि मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। गत जेठ 11 गते ललितपुरको किस्ट मेडिकल शिक्षण अस्पतालमा उपचारको क्रममा रहेका ललितपुर बुङमतीका 56 वर्षीय पुरुषको बुधबार मृत्यु भएको थियो। मृतकको जेठ 12 गते कोरोना परीक्षण गरिएको थियो। यसअघि सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1 र बारामा 1 गरी 4 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले पछिल्लो दिनमा संक्रमितको साथै मृतकको संख्या पनि बढ्दो क्रममा रहेकाले आउने दिनहरूमा थप चुनौती थपिन सक्ने भन्दै सबैलाई सजग हुन आग्रह गर्नुभयो।
मृत्युको सङ्ख्या पनि बढ्दै गएको छ, सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यो परिवेशमा हामीले थप सजगता, थप हाम्रा कार्यहरूलाई अझै गतिशील बनाउनु पर्नेछ। सबै सेक्टरहरू, सबै हामी जुन जुन कार्यमा संलग्न छौँ सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। देश अझ बढी चुनौतीहरू थपिने सम्भावना छ देशमा, यो सङ्क्रमण बढ्दो क्रममा रहेकोले। त्यसले गर्दाखेरि खास गरी दीर्घरोगी व्यक्तिहरू, नियमित औषधि सेवन गर्ने व्यक्तिहरूले थप सजगता अपनाउनु पर्ने हुन्छ, आफ्ना औषधिहरू खाइराख्नुपर्ने हुन्छ। हामी जो परिवारका सदस्य छौँ, समुदायका सदस्यहरू छौँ, टोल छिमेकका व्यक्तिहरू छौँ, हामीले सबैलाई सहयोग गरौँ उहाँहरूलाई खास गरी औषधिको लागि, र केही समस्या पर्यो भने अस्पताल लानको लागि सहयोग गरौँ, कसैले कसैलाई भेदभाव नगरौँ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप संक्रमण पुष्टि हुनेहरूमा धनुषाका 29 जना, झापाका 25 जना, रौतहटका 20 जना, महोत्तरीका 17 जना, सप्तरीका 14 जना, सुर्खेतका 13 जना, दैलेखका 8 जना, सर्लाहीका 7 जना, स्याङ्जाका 3 जना, दोलखा, कैलाली र बर्दियाका 2-2 जना र बाँके, मकवानपुर, दार्चुला, बझाङ, सोलुखुम्बु र नवलपरासी पूर्वका 1-1 जना रहेका छन्। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्रोतको दबाव बढेसँगै बजेटको आकार घट्यो। आगामी वर्षका लागि 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक। कर्मचारीको तलब भत्तामा उल्लेख्य कटौती। कोरोनाबाट ठिलो परेको अर्थतन्त्रका लागि बजेट मार्फत राहतको कार्यक्रम घोषणा। लकडाउनमा बन्द उद्योगलाई विद्युत महसुलमा छुट। स्वास्थ्य तथा रोजगारी उच्च प्राथमिकता। चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा घटाएर बजेट विनियोजन। कार्यक्रमको नामले निरन्तरता पायो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड छुट्याइयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।